ल फाइनली म चाहिँ यतिखेर घर आइपुगेँ, ठक्क आइपुगेको। आज बिहे खिच्नु गएको, के भयो भयो आज त, लडेर गाडी लडेर ड्रोन क्रास भएर खतमै भयो, खतम भयो। जुत्ताको हालत यस्तो छ, गाडी लडेर दुईपल्ट लडियो आज। गाडी लडेर यस्तो छ अवस्था। यहाँ पनि निस्किएको प्याट्री यस्तो यस्तो भयो, खोइ देख्दै देख्दैन हौ। यस्तो ठिक छ, प्रगति राम्रोसँग हो त्यही हो। अनि अब गोब्रो ए गोब्रो अरे ड्रोन क्रास भयो भनेर इन्फर्मेसन वाला भिडियो, त्यो 2-3 मिनटको भिडियो मैले अहिले हालिसकेँ, अहिले अपलोड पनि भइसक्यो। अनि अब अघि सोधेको के भन्छ ओलेजमा बुझेको ड्रोन गिम्बल र क्यामेरा नै गयो भने सर्छ 68,000 पर्छ भन्यो। अनि अब हेरेपछि सबै कुरा थाहा हुन्छ, न त नभए पनि एउटाको गिम्बलको 28,000 अनि क्यामेराको कति पर्छ भन्दै थियो। अब एउटा गएको छ भने, दुइटै गयो भने 68,000 भयो, चुना लाग्यो। अब यो खासमा ड्रोन उडाउनु, यहाँ प्रशासनले ड्रोन उडाउनु नदिँदै गरेको, नदिँदै पनि गरेको, त्यसमाथि अब आज क्रास पनि भयो। जिन्दगीमा ड्रोन नउड्ने रहेछ भन्ने लागिसक्यो। अब 67,000 पैसा कहाँबाट ल्याएर मैले, 67,000 पैसा कहाँबाट ल्याएर मैले दिने क्या, होइन। लास्टै तनाव बनायो यत्रो भन्दै, यता ठोकियो रे यार आमामा, यत्रो तनाव हुँदा पनि बेहोस नभएको यार म, कस्तो यत्रो टेन्सन हुँदा पनि म बेहोस हुन्न क्या। दिनभरि है बिहानदेखिको यहाँ निस्केदेखिको है लडेर लड्दै पढ्दै यता यहाँ त्यहाँ नगडम नगडम, अनि ड्रोन गइसक्यो र पनि बेहोस हुँदैन यार। अघि एकचोटि बेहोस भएको थिएँ सपनामा है, तर त्यही। अनि तलतिर देखिने उर्लावारी, मधुमल्ला, पत्री, दमक लगायत थुप्रै सहरहरू देखिन्छ। अब म फर्स्ट पहिलोपल्ट मोबाइल फोन चार्जमा हाल्छु, होइन, त्यहाँ पछि के हुन्छ हेर्दै जाउँ। ए ल, पहिलो नम्बरमा फोन चार्ज हान्यो। अनि अब किचन छिरौँ, यहाँ घरमा आप्पा मात्रै बस्नुभएको, समथिङ 3 दिन भइसक्यो। अनि ओए मासाले कसको बेरालो, मासु यसले पक्कै पक्कै मासु त्यो यसले खायो, अब यो गयो, यो बेरालो गयो। अब कहाँ गयो भने हानिदिनु पऱ्यो भनेको त यार, ट्याट मासु सब खाइदिइहाल्छ नि दामी। म तलैबाट सोच्दै प्लान बनाउँदै बनाउँदै क्या, अब मासु यस्तो मासु सेकुवाएर सिकुटी र उयो मासु बनाएर यस्तो दामी खान्छु भन्दै, खाने हो भन्दै आउँदै रह्यो क्या, ट्याट खतम गर्ने। अब खाना बनाउनुतिर लाग्छु, यो के साह्रो कराएको मासाले, झुन बियो कि के भो, के भो, है ठिक छ नि, आठा झिमले किन गराएको बित्थामा फोक्ने। सबै यता हाल्छ आप्पाले, सबै बाख्रा हेर्दै लाउनु भएछ आज चाहिँ।
फेरि बाख्रा घर पनि रिमोट वाला छ लु सिर सिर भित्र बस आज पेट अगाडि चाहिँ आफै हुन्छ नि सिर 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 मिसिर मर्छस् होला है त उकाली ओराली गर्दै टक्क आज चामलिङ भ्लगको उसको कान्छा भाइले आलु अनि के अरे सुकुटीमा आलु ठक्क आलु बनाएर आलु बनाएको छ भात रेडी भइसक्यो अब बाउको ओह्रालाई बोलाउँ आपा आउनु है भात खानु गुड मर्निङ साथीहरू आज चाहिँ नेक्स्ट डे हिजोको थोरै मात्र भिडियो भयो अनि आज दोस्रो दिन बल्ल उठ्यो 8 बजिसक्यो अब उठ्नु छ तान तान ए अब मुख सुख धुनु छ तान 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 ह्यान तान गर्नु छ अनि फेरि तलतिर झर्नु छ अब यो सिनहरू त देखाउनु नै छ जसरी पनि होइन आउरे भाउरे खाउरे अहिले एक थाल भात दिएको अहिले आएर अब यहाँ फेरि के खोज्दैछ बोलाएको अब यो एउटा यो रातो भाले चाहिँ अलिक ठुलो छ त्यो 2.5 केजी समथिङ होला त्यसलाई झ्याप्प समाएर पाट काटेर तिते बनाएर ल्याम्म हान्नु पर्ला अब ला नास्तर यो त अनि महा फटाप रहेछ त अहिले चाहिँ म ठ्याक्कै अस्ति ड्रोन क्रास भएको ठाउँमा आइपुगेँ ऊ यो आँपको बोटमा छलिएर ड्रोन हान्दै गरेको अनि ठोकियो भने त्यो बाँस गाडिदिएको उतापट्टिको रुममा अब त्यहाँ म गएर अहिले चाहिँ बिहानको यहीँबाट उडाएको है यहाँ ठक्क उडाएर हान्ने भएको यहाँबाट ऊ त्यो रुखमा अड्कियो अड्कियो है अनि त्यतिखेर खुकुरी पनि मागियो पल्लो खोइ कसको घरमा आइकन भाइले खुकुरी मागिल्यो भनेर खुकुरी मागेर ल्यायो केटाले अनि काटेर खगेन्द्र बाजीले चढ्नु खोजेको थियो जस्ट यहाँ काट्दै काट्दै गर्दा अहिले भए त मान्छे चढ्थ्यो नि यतिकोमा त अहिले ठ्याक ठ्याक गर्दै चढ्यो खोज्दैसम्म ऊ यहाँ आधीसम्म त्यहाँदेखि भएन झरेर ढाकु बोलाएर ऊ त्यो ढाकुको डब्बै छ उयो सेतो त्यहाँ त्यसले जेसिबीले हल्लाएर झार्यो अनि म चाहिँ यहीँ थिएँ ठ्याक्कै म यहाँनिर थिएँ यहाँनिर हुँदाखेरि झर्नु चाहिँ यहाँ झर्दै थियो मैले हात थाप्दाखेरि अलिकति त झऱ्यो हात नथाकेर त ल्याम्मा पर्छ नि त के हुन्थ्यो हुन्थ्यो अलिकति भए पनि बस्यो भनौँ न अनि खुकुरी कता दियो दिएँ केटाहरूले यार अनि के हो भने म किन बेहोस नभएको त्यत्रो यत्रो तनाव हुँदा पनि बेहोसै भएन भनेको बेहोस थिएछु अनि कसरी थाहा हो भन्दाखेरि होस खुल्दै आयो नि त हिजोदेखि ए हातमा ब्रासलेट थियो मैले 10-12 हजार समथिङमा किनेको ब्रासलेट त्यो ब्रासलेट पनि झरेछ हिजो एकजना आमाको हातमा ब्रासलेट आमाभन्दा आमाको हातमा यसो छ्याङ्ला छ्याङ्ला के ब्रासलेट जस्तो देखेँ अनि त्यहाँपछि झस्याङ्ग याद आयो यसो हेरौँ त ब्रासलेट त छैन अनि अब यहाँ अस्ति लडेको ठाउँमा हेर्दै हेर्दै जानु पऱ्यो म साखरे आइपुगेको छु अब त्यहाँ आएर हेर्नुपर्छ छ कि छैन
أنا أقول لك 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 أنا आधी घण्टा आधी खोजियो र पनि भेटिएन यत्रो माडिन्जेल हो यत्रो माडिन्जेल खोजि र पनि भेटिएन मलाई त यहाँ भेटिस होला ठुलो आस्था यार छ कस्तो के भने त भने तमाम भयो छ यसपालि त मलाई त लास्ट दश लागेको रहेछ यार यो साल त के भयो भयो जिन्दगीमा यार वैशाखदेखि यता त मलाई त यस्तो घाटा लागेको छ कि मुस्ताङ जाँदाखेरि ड्रोनै समय दियो अनि पैसा दिएर झिकाइयो अनि अब फोन पोखरा आइपुगेर फोन पड्कियो फोन फुट्यो अनि अब अहिले फाइनल यता आएर त ड्रोनै झऱ्यो मेरो लास्ट त नभएर मासले छ्या यो साल त 2080 साल त मेरो लागि त लास्टै तनावग्रस्त भयो यहाँ मे चुवाएको यहाँबाट मासतिर जानुपर्ने हो तर अब खोलाले गर्दाखेरि बाटो सबै बन्द गरेको छ अनि तलतिर जानुपर्छ तनावै तनाव छ हो मलाई अब यो माथिल्लोबाट गएको भए अब 10 मिनटमा घर पुगिने अब यहाँ आधी घन्टा भन्दा धेरै तल हिँड्नुपर्छ अब यहाँदेखि 5 कि 6 5 किलोमिटर तल झरेर फेरि त्यहाँदेखि माथि 5 किलोमिटर निस्किनुपर्छ अनि मात्रै घर पुगिन्छ जिन्दगी मासाले तनावै तनाव बित्ने भयो छ यसपालि त मेरो त लास्टै तनाव भयो यो 2080 साल त मेरो लागि त होइन रहेछ
2080 साल चाहिँ मलाई सकाउनको लागि आको रहेछ यार कसम बैशाखदेखि किन लागेको बैशाखमा बैशाखमा मुस्ताङ मुस्ताङ जाँदाखेरि ड्रोन समय दियो अनि ड्रोन समय दिएपछि अब पैसा तिरेर झिक्नु झिकाउनु पऱ्यो झिक्नु पऱ्यो पैसा तिर्नु पऱ्यो अनि त्यहाँपछि पोखरा आइपुग्यो पोखरा आइपुगेर जस फोनमा नयाँ 13,000 लगाएर फोनको डिस्प्ले चेन्ज गरेको थिएँ ओरिजिनल सिस के भन्छ सिमेन्टमा झर ब्लाङ्गै झरेर खस्यो त्यो पनि बिग्रियो त्यहाँदेखि सुरु भएको अब बिचमा अलि सानोतिनो कुराहरू त भइ नै रहेको थियो अनि अब अहिले आएर ड्रोन क्रास भयो अनि लडियो बाइक सबै गएको छ होइन यो हातमा भएको अलिअलि भएको उहरू पनि हरा सकियो अनि अब ड्रोन बनाउनु कति पर्छ भनेर सोधेको 67,000 पर्छ अरे 67,000 पैसा कहाँबाट ल्याउनु यार यस्तो तनाव भएको छ कि नासाले जिन्दगीमा यतिको तनाव बोकेर तर कहिले हिँडेको छुइनँ है म हुन त अलिक अब केयरलेस पनि होला होला भने अब अलिक केयरलेस पनि हुन्छ मेरो अनि केयरलेस त आफ्नो ठाउँमा सधैँ छ तर होइन केही गर्छु केही गर्नु पऱ्यो भनेर ट्राई गर्दा पनि साला जिन्दगीले लात मारेको मारेको छ क्या साला कति सहनु एक दुई लात पो सहनु नतोक्ने ठोकेको ठोकेको गर्छ दिनदिनै ठोकेको ठोकेको गर्छ अनि के गरी सहनु यार सहने हुनु छैन नि यार त्यो त सुन्दरी चोक हो अब के भन्नु र मलाई त ठाउँको नाम पनि भन्दै हिँड्नु मन परेको छ परेको छैन त्यो त सुन्दरी चोक त्यो त पिच छ नि के गर्नु जिन्दगीमा तनावै तनाव छ है टाउकोभरि तनाव लिएर हिँड्नु परेको छ तर यो नहुने अब तनाव लिएर के गर्नु है बित्थामा दि टाउको भारी मात्रै हुन्छ दिमागलाई असर मात्रै पर्छ म डिप्रेसनमा छिर्छु होला तनावै तनाव छ अब हाम्रो भाउजूले भने जस्तो अब ध्यानतिर लाग्नु पर्ला 2 वर्ष जति यत्तिकै क्या कहीँ बाहिर पनि नआउने गरी ध्यान मात्रै बसेको बसेकै बसेको बसेको गरेँ क्या के गर्नु त हो जिन्दगीमा टुक्रै छ गाली मात्रै गर्नु मन लागेको थियो ठिक छ अब यो गाली साली गरेर हुनेवाला केही पनि छैन अब दामी पिच आयो यस्तै हो ल अब लगभग लगभग धेर टेन्सन भइसक्यो क्या दिमाग खराब भइसक्यो अब ल यो भ्लग चाहिँ यतै सक्छु म अब यस्तै यस्तै हुँदै आजको भ्लग यही हो अब मैले ब्रासलेट हराएको थियो अनि बिहानै आज 5 बजी उठेर थाहा पाउने बित्तिकै 5 बजी उठेर आज खोज्नु आएको त्यो पनि भेटिएन अनि त्यही हो अब मेरो भ्लग यस्तै यस्तै हो आउँछ कि आउँदैन है थाहा छैन मुरा ल बाई बाई